नमस्कार, म बुद्धि तामाङ। तपाईं अहिले हेर्दै हुनुहुन्छ 3M खबर। अब यो 3M खबरलाई लाइक, सब्स्क्राइब, शेयर जे जे गर्नुपर्ने हो प्लिज गरिदिनु होला। 10 एउटा पर्छ, म त फेरि गाउँ खाने कथामा जिरो हो नि त। भोक लागेको पेट होला हैन? मजा आयो भयो त्यो, मजा आयो। बहिनीलाई झुट बोलेको छैन को बॉयफ्रेन्ड? अरे बा, कस्तो कस्तो मिलेछ आतिया तेरे बिना मेरी रातें और दिन कहाँ? तेरे बाबू को संपत्ति माँ? तेरे बाबू को संपत्ति ये टीशर्ट वाले लोग रहते हैं। हमें पोड़ा ना पोने हैं। गेम माँ फिर गेम मानो फिर सारे डॉलर लगे। हाथ पे खोले मन ला। फुल तीन लाख मंथ वाली फुल तीन लाख ट्रैक गर्ल रहती मेरी टिप्स हो रही। तर त्यो फुललाई तिमी लभ माया गर्यो भने त्यसलाई ग्रो गर्न दिन्छौ के? सबैभन्दा ठुलो होइन। आदरणीय दर्शकबिन नमस्कार। 3M खबर हेरेर बसिराख्नु भएको छ, म विगत श्रेष्ठ उपस्थित भएको छु अर्को एउटा नयाँ भिडियोको साथमा। लकडाउन चलिरहेको छ, यो लकडाउनको अवस्थामा तपाईँहरू कसरी बसिराख्नु भएको छ? घरमा सुरक्षित बस्नु होला। सरकारले फेरि पनि 10 दिनका लागि लकडाउन लम्बाएको छ र आशा गरौँ अबको लकडाउन खकुलो बनाउने तयारी सरकारको रहेको छ। र हामी आज भने लकडाउन चलिरहेकै बेला थोरै स्रोत साधनका साथमा केही भिडियो सामग्री तयार गरिरहेका छौँ। एकदमै राम्री नायिका रिस्ता बस्नेतका साथमा आज हामी उपस्थित भएका छौँ र उहाँले भर्खरै खेल्नुभएको मन्जुल खत्तर टिकटक स्टारसँगको म्युजिक भिडियो सार्वजनिक भएको छ र एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। नेपाली सिने जगतमा सिने क्षेत्रमा उहाँको नाम एकदमै राम्रो र अग्रस्थानमा आउने गर्दछ र एकदमै राम्रो ब्युटिफुल नायिकाको साथमा आज हामी रमाइलो गेमहरू लिएर यो लकडाउनको अवस्थामा उपस्थित भएका छौँ र उहाँको यो बलिउड इन्डस्ट्रीको धमाकेदार इन्ट्रीको साथमा आज हामी यो रमाइलो कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। म रिस्ताजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रिस्ता। थ्याङ्क यू, धन्यवाद। जहिले पनि प्रोग्रामको ओपनिङमा यही सोच्छौ ठिक छ, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, राम्रै भएर आउनु भएको छ। धन्यवाद। के खाने? केही नखाने, खानेकुरा दिँदैनौ तिमीले हेर होइन। अनि के छ अब अहिले नयाँ काम, नयाँ प्रोजेक्ट, नयाँ मान्छेहरूसँग काम गर्न पाउँदाखेरि कस्तो भइरहेको छ? फेरि यो भन्दै गर्दाखेरि नयाँ दर्शकहरूले बुझ्नुहुन्न होला, बलिउडमा इन्ट्री गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ? एकदमै खुसी, एकदमै एक्साइटेड अलरेडी होइन, सुन्न बित्तिकै मतलब फाइनल हुनु बित्तिकै देखेको एक्साइटमेन्ट अहिलेसम्म कम भएको छैन, कम भएको छैन है। फाइनल हुने बित्तिकै तपाईँको स्टेटस पोस्ट हुने बित्तिकै त्यसपछि तपाईँ फेरि अन्तर्वार्तामा बिजीको बिजी भइहाल्नु भयो होइन। भर्खर पनि मैले टाइम लिनको लागि यो अन्तर्वार्ताको लागि हिजोदेखि भन्दा बल्ल बल्ल मिलाएको छ, अहिले पनि अब तपाईँ अन्तर्वार्तामै बिजी हुनुहुन्छ भनौँ होइन। के कसरी जुर्यो अगाडि नै दर्शकहरूले थाहा पाइसक्नु भएको छ, थाहा पाउनु भएको छैन भने डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएको छौँ दर्शकहरूको लागि। कस्तो छ रिस्ता, एक्साइटेड कतिको हुनुहुन्छ हाम्रो गेमहरूलाई लिएर? गेम मलाई फेरि गेम भनेपछि साह्रै डर लाग्छ, किन एकदमै नर्भस भइहाल्छु खासै त्यो हेरौँ अब। हेर्नु भएको छ कि छैन हाम्रो एपिसोडहरू? अघिल्लो हेरेको थिएँ मैले, एक दुईवटा हेरेको, एक दुईवटा हेर्नु भएको थियो। गेमवाला हेर्नुभयो कि? गेमवाला हेरेँ मैले, गेमवाला हेर्नु भनेपछि तपाईँलाई अलरेडी थाहा छ हाम्रो गेममा के हुन्छ? अब सेम फर्मेट त्यही हो, त्यही कुरा खानदिने हो भन्छ लगभग। जस तपाईँलाई थाहा छ होइन, हामीसँग 5 क्वेसन छ तपाईँको लागि है, 5 क्वेसन छ। यो 5 क्वेसन चाहिँ तपाईँलाई गाउँ खाने कथा हो, यो गाउँ खाने कथा मिलाउनु भएन भने तपाईँले यो एउटा मिलाउनु भएन भने 2 चुइङ खानुपर्छ, 5 मिलाउनु भएन भने 10 चुइङ खानुपर्छ, त्यसपछि तपाईँले अन्तिममा रिस्ता बस्ने त्यति कत्रो चुइङ फुलाउँछ त भनेर त्यो पनि हेर्नुपर्छ। रेडियो कत्रो हुन्छ मुखमा? 2-10 हाल्दाखेरि कत्रो हुन्छ होला? 10 पर्छ, म त फेरि गाउँ खाने कथामा जिरो हो नि त। हो किन त्यस्तो खै आउँदै आउँदैन? कस्तो भनेर तपाईँ पहिला पढ्दाखेरि चाहिँ त्यस्तो गाउँ खाने कथाहरू सुन्नुहुन्थ्यो भन्नुहुन्थ्यो या त बोल्नुहुन्थ्यो? गाउँ खाने कथा त पढ्ने होइन नि त, गाउँ खाने कथा भनेको त खास अब फ्यामिलीतिरबाट हजुरआमाहरूसँग धेरै क्लोज भइयो भने उखान चाहिँ आउँछ है, फेरि उखान चाहिँ मेरो मामा एकदम धेरै भन्ने उखान चाहिँ होइन। अनि के अरे अब गाउँ खाने कथा चाहिँ आउँदैन खास।
भनेपछि आज दसवटाको दसवटै खानुभयो यत्रो देखिनु ओके सुरु गरिहालौँ होइन किनभने तपाईँसँगको रमाइलो कुराकानी दर्शकलाई हेर्न आतुर पनि हुन्छ हामीसँग क्वेसनहरू छ गेमहरू छ होइन यो खेल्न यो हेर्नको लागि दर्शकहरू उत्सुक हुनुहुन्छ अब यसलाई पहिला सुरुमा पुरा गरिहालौँ अनि गेम खेल्दै कुराकानी पनि कन्टिन्यू गरौँ है त ओके तपाईँको लागि पहिलो प्रश्न यो क्वेसन बिगार्न बित्तिकै दुइटा खानु यो क्वेसन बिगार्ने बित्तिकै दुइटा खानु पऱ्यो भर्सक मिलाउने ट्राई गर्नुहोस् होइन बिचमा ग्याप नराख्नुहोस् तपाईँले सोच्न पाउनुहुन्छ तर ग्याप गेस पनि गरिरहनु पायो गेस पनि गरिराख्नु पायो तर धेरै बेर गेस गर्न पाइएन हामीले टाइम यसमा राखेको छैनौँ तर धेरै बेर गेस गर्न पाइएन है दर्शकलाई बोर बनाउन पाइएन है ल रुख भने सानो सानो चढ्न साह्रै गाह्रो सिस्नो अरे बा यो मान्छेले रुवाउने भयो आउँदैन आउँदैन भन्दा भन्दै पहिलो नै मिलाइदिने फर्स्ट हो यो होइन न फर्स्ट मिल्यो अब यसपछि के हुन्छ हेर्नु त भएको छैन हेर्नु त भएको छैन ओके बाबु होइन नदेखिँदै छोरो धुरीमाथि बाबु नदेखिँदै छोरो धुरीमाथि धुरी भने के धुरी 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 भन्नाले अब छत भन्नाले पनि बिचको जुन खाँबो हुन्छ नि धुरी धुरीबाट खस्या थिए भन्छ बाबु के रे बाबु नदेखिँदै छोरो धुरीमाथि चिम्नी होला के हो त सानो के हो त नि ट्याङ्की पानीको ट्याङ्की बाबु नदेखिँदै छोरो धुरीमाथि बाबु नदेखिँदै छोरो धुरीमाथि यहाँ धुवा लेखेको छ होइन अब यो गाउँ खाने कथामा चाहिँ कस्तो हुन्छ भने भन्ने अर्कै हुन्छ तर त्यसको अर्थ अर्कै निस्किन्छ सन्दर्भ अलिकति गाँस्या हुन्छ चिसोमा त पनि कस्तो साह्रो हुने हो गर्मीमा त्यो पग्लिन्छ नि त ओके तपाईँलाई अर्को प्रश्न बाहिर बाजा भित्र नाच बाहिर बाजा भित्र नाच ढ्याङ्ग्रो बाहिर बाजा भित्र नाच मादल त्यो त बाजा भइहाल्यो नि त बाजा नै हुँदैन क्या तपाईँले बाजा भन्ने बित्तिकै बाजा फेरि बाजातिर नजानुहोस् बाहिर बाजा भित्र नाच भैली खेला होला नि त दुइटा खानु पऱ्यो यो खाएको जति चाहिँ यता राख्नुहोस् हो खानु पऱ्यो मिलाउनु पर्थ्यो कि त छिटो छिटो कि मिलाउने हो सोच्ने हो कि बच्चा त बाहिर बाज भित्र नाच भोक लागेको पेट होला होइन बाहिर बाजा भित्र मिल्दैन नि बाहिर बाजा भित्र नाच अनि बाहिर पेट कराउँछ खोकी लागेर दुइटा एउटा मात्र भयो अर्को पनि छिटो छिटो चपाउनु फेरि यो क्वेसन सकिने बित्तिकै तपाईँले फुलाउनु पर्छ हो ओके घडी बाहिर बाजा भित्र नाच घडी ए आन्सर चाहिँ घडी हो बाहिर बाजा भित्र नाच बाहिर बाजा बज बाहिर बाजा भित्र नाच क्वेसन रङ छ बाहिर बाजा भित्र नाच कसरी घडी भयो यो भनेपछि त्यो सुई नाचेको भएर घडी उयो भा होला नि त भित्र नाच बाहिर बाजा भित्रै बाजा भित्रै नाच हो भित्रै छुक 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 गर्छ भित्रै नाच बाहिर बाजा बाहिर भनेको त्यसको साउन्ड त बाहिर आउँछ नि त बाहिर बाजा भित्र नाच भित्र नाचिरहेछ नि त त्यही भएर मैले जिते होइन सिरकोटको जमदार नङकोटमा आइ मर्यो सिरकोटको जमदार नङकोटमा आइ मर्यो सिरकोट जुम्रा मिलाएको
तर आउँदो रहेछ रिस्ताले मलाई ढाँटेको पखरिमलाई ढाँटेको ढाँट्यो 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 आज ढाँट्यो. अब अन्तिम क्वेसन चारवटा त खाइसक्नु भएको छ, अन्तिम क्वेसन मिलेन भने तपाईँको छवटा पुग्छ है. बाली न बिरुवा नौ मोरी तोरी लिखा होला अघि जुम्रा अहिले लिखा फेरि लिखाको पनि बच्चा होला. टाउकोमा कतिको जुम्रा छ तिम्रो छैन सानोमा होस्टेल बस्दाखेरि चाहिँ केयर धेरै पुग्दैन नि त, घरमा भएको जति केयर होस्टेलमा हुँदैन नि त. पढाइमा एकदम राम्रो हुन्छ मान्छेहरू होइन, पढाइमा धेरै फोकस हुन्छ तर बेसिक हाइजिन भनेको उनीहरूले सिकाउने हो, गर्ने हामीले हो नि त. अनि त्यो होस्टेल बस्दाखेरिको वान टूमा पढ्दाखेरि चाहिँ थियो ठुलो भइसकेपछि कहिले काहीँ हुन्छ नि जुम्रा परेको भेटेको आफूले खोज्दाखेरि छैन, मम्मीले खोज्दिँदा भेटेको त्यस्तो केही छैन छैन है. ओके ल यसको एन्सर भन्नुहोस्, बाली न बिरुवा नौ मोरी तोरी. तोरी भने कालो हुन्छ है, तोरी भने कालो हुन्छ. मैले दुइटा लिएर बसेँ त्यसो भए बाली न बिरुवा नौ मोरी तोरी. तोरी पनि कालो हुन्छ, सर्सिङ त होइन पहेँलो हुन्छ. बाली न बिरुवा, बाली पनि छैन बिरुवा पनि छैन तर नौ मोरी तोरी छ. चताकै छैन, अझ मजाले चप पहिला सुरुमा. पड्क्यो चिकन पड्किनु पर्ने ठाउँमा तिम्रो मुख पड्क्यो के दाँत पड्क्यो दाँत पड्क्यो. ओके के होला गेस, गेस त्यही भयो. त्यो चपाउने टाइम पाउँछ नि तिमीले, अब त भन्नु, अब त छोड्दिन भन न, अब त गेस पनि गर्दिन. तारा बाली न बिरुवा नौ मोरी तोरी के हो, सक्यो गेम चाहिँ सक्यो. पाँचवटा क्वेसन थियो तपाईँको लागि, पाँचवटा क्वेसन सक्यो. कस्तो लाग्यो गेम खेलेर? मजा आयो, मजा आयो, मजा आयो भन्नु. त्यो उसो मजा आयो भन्नु, मजा आयो. उता क्यामेरालाई हेरेर भन, मलाई हेरेर कहाँ भन्नु, मेरै पाराले भन्ने हो. मजा आयो, मजा आयो भयो, त्यो मजा आयो. किन अहिलेसम्म रिस्तालाई त्यस्तै त्यस्तै क्यारेक्टर मात्र आएर रिस उठाउने भन्नाले हुँदैन, रुडली टाइपको अलिकति हुन्छ नि, लभली टाइपले भन मच्छा आयो. रिच दिदीले भन्नुहुन्छ नि मच्छा आयो, मलाई उहाँको पारा आउँदैन, मैले गरिरहेको छु तिमीलाई आउँदैन भन त. मजा आयो, खास मजा आएको छैन क्या, त्यो मजा आएको छैन, त्यत्तिकै भनिदिएको मजा आयो भनेर. तिमी तर झुट कतिको बोल्छौ रिस्ता अहिलेसम्म, झुट बोलेका पलहरू सिचुएसन के छ, बोल्नै पर्ने हुन्छ क्या कति ठाउँमा. अब म कुन चाहिँ पुरा एकदम हो, म चाहिँ के भन्छ नि, अब एकदम राम्रो मान्छे पवित्र मान्छे, म कहिले झुट बोल्दिनँ भनेर भन्दिनँ. त्यो जो कहिले नै बोल्दै हुन्छ क्या, सानो त्यो पाँच वर्षको बोल्न सक्ने बच्चादेखि लिएर माटो खेलेर आएको हो भन्दा होइन गर्छन् भन्छ, त्यो झुटै त हो नि. देखि लिएर ठुलोसम्म बोल्छन् कि मान्छे, त्यो बोले त बोयफ्रेन्डलाई झुट बोलेको छैन. को बोयफ्रेन्ड? तिम्रो बोयफ्रेन्ड झुट बोलेको छैन. जाडो पर्न थाल्यो, जाडो पर्न थाल्यो. कतिको झुट बोल्ने गरेको छ आफ्नो हुन्छ नि साथीहरूसँग, आफ्नो मिल्ने साथीसँग? त्यही त सिचुएसन भनौँ न, सिचुएसनमा भर पर्छ कि. खाना खायौ भनेर सोद्धाखेरि, डाइटिङमा छु भन्दाखेरि त खाएँ भन्नुपर्छ, तर खाँदैन नि. त्यस्तो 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 सानो सानो झुटहरू बोलिन्छ. मम्मीलाई झुट बोलेको पल कतिको छ? मामुलाई पनि सिचुएसनमा हेरेर हुन्छ, खासै बोल्न मन लाग्दैन. मामुलाई झुट बोलेपछि आफूले झुट बोलेको कुराले चाहिँ रिग्रेट बनाएको, मम्मको या आफ्नो कुनै रिलेटिभको एकदमै चित्त दुखाएको पल छ कि छैन रिस्ताको? त्यस्तो त छैन, एकदम ठुलो एकदम हुन्छ नि उथल पुथल हुने गरी चाहिँ झुट बोल्छ. म सानोतिनो झुट बोल्छु क्या, सानोतिनो भनेर खाना खायो खाएको छैन, माटो खेलेर आयो टाइपको. बट ठुलो केही घर व्यवहारै बिगार दिने, मान्छेहरूको इमोसनलाई हर्ट गर्ने गरेर चाहिँ म झुट बोल्दिनँ. अर्को रमाइलो गेम छ, अब हेरिसक्नु भएको छ तपाईँले होइन, पान छ हामीसँग, देखिराख्नु भएको छ पान छ. यो चाहिँ के भन्नु फाल्यो त्यो, अब तपाईँलाई म अहिले एकछिनमा भन्छु, यो तपाईँको छेउमा पहिला म राख्छु है. यो तपाईँको गेम सक्यो होइन,
तपाईँले कतिवटा चुइङ खानुभएको छ? त्यो एउटा मात्र भनेर मख नपर्नु, यहाँ अर्को पनि छ। यो तिनवटा खानु, यो नि एकैचोटि, एकैचोटि होइन पालो पिलो तिनवटा खानु पर्ने, तर अहिले नै भन्नाले यही एपिसोडमा, फेरि अर्को एपिसोडमा होइन नि, यही एपिसोडमा खानुपर्छ होइन। योभन्दा अगाडि एकैचोटि होइन चार पाँचवटा चुइङ खाएको एक्सपिरियन्स छ कि छैन? छैन, म दुइटा पनि खान सक्दिनँ कि, फेरि यो सेन्टर फ्रुटहरू अलिक ठुलो हुन्छ नि त, अनि त्यो बरु ह्याप्पीडेन्ट सानो हुन्छ, ह्याप्पीडेन्ट चाहिँ दुइटा तिनवटा खाँदाखेरि सेन्टर फ्रुट एउटा हुन्छ नि त, अनि यत्रो सेन्टर फ्रुट म त दुइटा नै खान सक्दिनँ, मुख दुख्छ। चुइङ पड्काएर केटाहरू जिस्काएको त्यस्तो चल्छ, कतिजना एक्ट्रेसहरू देख्छु म होइन, जसले पनि म टम बोय जस्तो थिएँ भन्नुहुन्छ क्या, जसले पनि के फेरि म एउटा मेरो यस्तो टाइममा चाहिँ म टम बोय थिएँ भन्छ सबैजना जस्तो लाग्छ क्या मलाई चाहिँ, सबैजना क्या, म चाहिँ त्यो क्याटेगोरीको होइन, म चाहिँ सानैदेखि एकदम गर्ली, एकदमै फेरि गर्ली भनेर पुरा पिङ्क मनपर्ने पनि होइन, एकदमै म गर्ली चाहिँ गर्ली नै हो, एकदम त्यो केटा जिस्काउने अनि कपाल छोटो पार्ने म टम त्यो कहिले थिएन, म त्यस्तो उत्ताउली भएर चाहिँ कहिले हिँड्नु, कपाल छोटो भन्नाले मेरो मामुले फेरि पाल्न चाहिँ दिसेन, जस्तै क्लास 5-6 पनि यत्रो थियो मेरो कपाल, मसरुम कटै गर्दैछु थियो, अनि तर त्यस्तो त्यो हुन्छ नि बोइज कट गर्ने म पुरा टम बोय हो है गर्दै उ गर्ने त्यस्तो कहिले थिएन, तपाईँ टम गर्ल हो, टम गर्ल होइन म एकदम गर्ली गर्ल हो। ओके, भनेपछि केटाहरू जिस्काएको त्यस्तो पाउ छैन, तपाईँलाई केटाले जिस्काएको पाउ त्यस्तो छ कि छैन? छ नि, त्यो त कति हुनु भने त गर्ली टम बोयलाई त जिस्काउँछ नि, गर्ली गर्ला त झन् कति जिस्का, त्यस्तो हुन्छ नि एकदमै अति गरेर जिस्काएको त्यस्तो कुनै पाउ छ? सम्झिनुहोस् न एउटा मेरो साथी, मेरो बेस्ट फ्रेन्ड होइन, उहाँसँग उहाँ चाहिँ एक दिन, ऊ चाहिँ एक दिन मेरो मलाई भेट्न आएको थियो घरमा, त्यसपछि अनि कति 7-8 जस्तो अगाडिको कुरा होला, 6-7 अगाडिको मुभीतिर आइसकेको थिइनँ म, अनि उसले चाहिँ के भन्यो भने मलाई गाडी चढ्नेसम्म छोड्दैन त भन्यो, अनि ऊ र म जिस्किँदै गइरहेको थियौँ, अनि अब टी सर्ट फेरि मेरो कस्तो भने अलिकति लुज टाइपको टी सर्ट, अनि लुज टी टाइपको टी सर्टमा यहाँदेखि यतिमा चाहिँ प्रिन्ट थियो कि, अनि त्यो प्रिन्टमा चाहिँ केही लेखिएको थियो कि, अनि यस्तै स्विट गर्ल कि बेबी गर्ल यस्तै यस्तै के लेखेको थियो, यत्रो ठुलो प्रिन्ट थियो अनि यहाँनिर लेखिरहेको थियो, अनि आफूलाई थाहा हुन्छ नि त आफ्नो टी सर्टमा के लेखेको छ भनेर, हिँडिरहेछ अनि त्यही भनेर जिस्काइरह्यो क्या, त्यही पढेर हुन्छ नि के स्विट गर्ल यस्तै के थियो, अनि स्विट गर्ल ओ स्विट गर्ल कस्तो हुन्छ नि जिस्काइरह्यो, अनि म त पहिला वास्ता गरिनँ, यहाँबाट त्यहाँदेखि मैले सुनिरहेको छु, त्यो मान्छे यहाँ बसिरहेको छु, म यहाँदेखि आइरहेको छु, यहीँदेखि मैले सुनिरहेको छु, यहाँसम्म पनि सुनिरहेको छु, उता पुग्ने बेलासम्म पनि ओइ ओ स्विट गर्ल हेन त रिस उठ्यो, अनि त्यहाँ कराइदिएँ मलाई जस झपार्दियो, के भन्यो तैँले, कसलाई भनेको चाहिँ कसले तैँले, अनि के हामीले पढ्न पनि पाउँदैन अरे तेरो बाउको सम्पत्ति, म तेरो बाउको सम्पत्ति यो टी सर्ट भनेर गर्थ्यो, अनि हामी पढ्न नपाउने हेर्थ्यो, अनि त्यसपछि गाह्रो छ नि अलिकति, फेरि गएँ म र मेरो साथी त्यति भन्यो गल्लीबाट उसलाई छोड्नु पर्ने थियो, त्यसपछि उसले म गएँ, अनि गएको त एकछिन पछि त दुई तिनजना केटा त लिएर आएछ पछाडि होइन, ओइ के भन्यो तैँले हेर्न त्यहाँ म पनि गएँ, ओइ के भन्यो त तैँले, तैँले चाहिँ के भन्यो त, तैँले गर्न खोजे के हो, तैँले थर्काउनु खोजे मलाई लागेको छ, त थर्क्यो तैँले जे सक्छस् त गए, मैले जे सक्छु म गर्छु भनेर अनि जे गरेँ, पछि अनि उसको साथीहरूले पनि उसलाई गऱ्यो, मेरो साथीले पनि चम्चम चम्चम गरेर केटा र केटीको भनेपछि झगडा टाइपको टाइपको ग्याङ फाइट टाइपको झगडा हुन्छ नि, उसले चाहिँ अब खै किन अरू चाहिँ लिएर आयो दुई चारजना होइन, तर उनीहरूले चाहिँ बरु सम्झाएर नै त्यो मान्छेलाई लग्यो, किन मैले त पोइन्टको कुरा गरेँ नि त, अब जस्तै म हिँडिरहेको छु त म इम्बेरेस भएँ नि त, उसले मलाई त्यो सबै गर्नुपर्ने अनि मैले मेरो बारेमा केही आवाज उठाउनु भनेको त त्यो मेरो त राइट्सको कुरा हो, मेरो टी सर्टमा लेखेको कुरा लिएर ओइ ओइ भन्दा जिस्काउने त होइन नि त उनीहरूले मलाई, जस्तो तपाईँले केटाहरूको पोइन्ट, किनभने तपाईँ केटी भएपछि थाहा हुन्छ केटाहरूको बारे होइन, केटाहरूले वास्तविक कुरा चाहिँ केटीहरूलाई जिस्काउँदाखेरि उनीहरूको के चिजलाई लिएर चाहिँ जिस्काउनु पर्छ, खै म त केही बुझ्दैन किन जिस्काउँछन् नै थाहा छैन कि मलाई त, मलाई अचम्म त्यही लाग्छ, त्यो त जिस्काएर पाउने कि खालि एउटा केटीको मुड अफ गरिदिने हो होइन, अनि नचिनेको मान्छे अब चिनेको आफ्नो कोही क्रस छ त्यस्तोले जिस्काउँदाखेरि पो केटी मक्ख पर्छ, त चिन्नु न जानुकोले जिस्काउँदाखेरि त मान्छे कुन मुडमा हुन्छ, कसैको के भइरहेको हुन्छ, मान्छेमा के बितिरहेको हुन्छ, उनीहरूले जिस्काइदिएपछि एउटा सर्टेन मुड अफ भइदिन्छ कि, कतिजनाको यस्तो तमिज नभएको मान्छेहरू हुन्छ उनीहरूले त्यस्तो गर्दाखेरि अनि किन जिस्काउने, त्यति चाहिँ अब बाटो हिँड्दाखेरि जिस्काएर न त्यो केटीले उसलाई नोटिस गर्नु न सेकेन्ड टाइम केही भेट हुन्छ, अनि किन जिस्काउँछ जस्तो लाग्छ, त्यही मलाई थाहा छैन,
लखनगढाको केटाहरू हुन्छ नि होइन, हाम्रो नेपाली समाजमा अलिकति बढी नै पनि देखिन्छ, मैले पनि कतिपय ठाउँमा देखिरहेको हुन्छु होइन, आफू मैले त सिकाएको छैन, कसम सिकाएको छैन, आजसम्म कुनै पनि केटीलाई हुन्छ कि त्यस्तो स्कुल लाइफमा पनि भएन, कलेज लाइफमा पनि भएन, होला कलेज लाइफमा कहिलेकाहीँ आफ्नै साथी सर्कलको अब केटीहरूलाई जिस्कायो होला, तर त्यसरी बाटोमा बसेर ग्याङसँग बसेर जिस्काउने अनि त्यो पुरै हुन्छ नि इन्भाइरोमेन्ट बनाइदिने त्यस्तो चाहिँ कहिले पनि भएन होइन, तर म देख्छु क्या अब यतै मैदिनीतिर पनि प्रायः हिँडिरहेको बेलामा होइन, अब केटीहरू अलिकति छोटो लुगा लगाएर हिँड्न नहुने जिस्काइदिइहाल्ने होइन, कतिपय त मैले देखेँ अनुसारको होइन, मेरै साथीहरूलाई पनि देख्छु होइन, कतिजना डिप्रेसनमा गएर आत्महत्यासम्म पनि गर्ने त्यो हुन्छ नि, अब उनीहरूलाई केही गर्नै सकिँदैन किनभने उनीहरूको एउटा सञ्जाल ठुलो हुन्छ होइन, त्यो लखङ्गा केटाहरूको सञ्जाल ठुलो हुन्छ, कतै केही गरी पो हाल्ने हो कि त्यो एउटा डर हुन्छ क्या, त्यो कतिको तपाईँले भोग्नु भएको छ? मलाई एकदमै त्यो हुन्छ नि जिस्काउँदाखेरि रिस्तै उठेको भनेको चाहिँ मलाई त्यही देखियो, किनभने त्यो सानो दिन हुन्छ नि त्यो टक्क टुक्क जिब्रो पढाउने अनि गर्ने त्यसो छुट्टै, तर मलाई त एक्सट्रिम भएको भनेको म त्यहाँदेखि सुनिरहेको छु यहाँसम्म सुनिरहेको छु कन्टिन्यू जिस्काइरहेको छ, उता पुगेपछि उसले बोलाइ बोलाइकन ओइ भनी भनी गर्नु गऱ्यो नि त, मलाई त्यसलाई डर छ भन्ने केही पनि लागेन, मैले मजाले गाली पनि गरिदिएँ, त्यसपछि गएपछि अझ लिएर आयो मान्छे पनि होइन, त्यही पनि अब खासै त्यस्तो डर भन्ने कुरा लागेन, तर रिक्स चाहिँ हुन्छ त्यो त, अब पब्लिक फिगर भइसकेपछि चाहिँ अझ उनीहरूले मुभीकै कारणले होइन मुभीकै नामहरू लिएर अनि अझ रिस्ता बस्ने त ओ रिस्ता बस्ने भने अब त्यो चाहिँ अब त्यसमा चाहिँ रियाक्ट आफूले गर्नु पनि हुँदैन, किनभने अब उनीहरूको न माया देखाउने एउटा त्यो ऊ हो कि तरिका हो कि होइन, एज फार एज उनीहरूले हामीलाई अब्युज गरेको छैन, उनीहरूले हामीलाई नराम्रोसँग ट्रिट गरेको छैन, मैले उनीहरूलाई गएर ए मलाई जिस्काउने मलाई रिस्ता बस्ने भन्ने भनेर म आफै फुल देखिन्छु कि त्यसमा, त्यस्तो चाहिँ गर्दैन जस फ्यानहरूबाट चाहिँ त्यो बोलाउने अनि तपाईँको त्यो माया दर्शाउने तरिकाहरू चाहिँ पाउनु भएको छ, तर अहिलेसम्म जिस्काउने चाहिँ पाउनु भएको छैन इन्डस्ट्रीमा, जस्तै सुटिङको टाइमहरूतिर अझ बढी हुन्छ अनि किनभने अब मेकअपमा भइसकेपछि चिन्नुहुन्छ नि त मान्छेहरूले, त्यही भएर जस सुटिङतिर पनि जिस्काउने त भेटिरहनु भएको छ राम्रै भएपछि आफूलाई अरू जिस्काइदियो जस्तो लाग्छ कि लाग्दैन, मलाई पहिले भएन मलाई जिस्काउने भनेपछि पहिल्यैदेखि नै अलिक इरिटेटिङ नै लाग्थ्यो कि त्यो लोलासोला खानुपर्ने पहिला होइन, अहिले पो होली भनेपछि खालि होलीकै दिन मात्र हुन्छ त, पहिला पहिला त लोला हान्ने उ गर्ने त्यो त्यो सबै एकदम इम्बारेसमेन्ट हो क्या, त्यो सकिँदैन एकदम एकदम इरिटेटिङ लाग्छ मलाई, तर नेपाली समाजमा एउटा भनाइ छ नि, नेपाली समाजमा मात्र नभनौँ हाम्रो एसिया कन्ट्रीमा या त अरूतिरै पनि होइन, राम्रै हुने भनेकै अरूले जिस्काइदियोस् भनेर भन्ने जस्तै आफूलाई कोही मन परेको केटा छ अनि आफूलाई मन परेको केटाकै वरिपरि गइरहे उनीहरूले जिस्काइदियो भने चाहिँ जिस्काइदियो मात्र होइन उसलाई त हेर्दै मात्र भए पनि खुसी लाग्छ होला क्या, उनीहरूसँगको त्यो हुन्छ नि एउटा कस्तो के भन्ने त्यो आई टु आई कनेक्सन अनि हार्ट टु हार्ट कनेक्सन त्यस्तो छुट्टै हो, त्यो चिन्नु न जानुको जिस्कायो के रमाइलो लाग्ने होला खै, कतिको रिस्तालाई हुन्छ नि आफूले मन परेको मान्छेले जिस्काएको पर्छ कि छैन, मैले अर्को गेम सुरु गरेँ मैले मन पराएको भन्नाले क्रस टाइपको तपाईँको क्रस या तपाईँले मन पराउनु भएको मान्छे या त तपाईँलाई मन पराएको मान्छेले त्यसरी जिस्काएको अनि आफू मक्क परिएको मलाई आफूलाई एकदमै राम्रो लागेको मान्छे त अगाडि देख्नु पाए मात्र पनि म एकदम दङ्ग पर्छ, त्यसै त्यो जिस्काउने अनि हुन्छ नि अलिकति फ्रड गर्ने टाइपको क्रस छैन अहिलेसम्म, एकदमै राम्रो क्लासिक क्रसहरू छ को को छ आजसम्मको क्रस चाहिँ खोलौँ न, बोयफ्रेन्डमा खोल्यो भने नेपाली फिल्म इन्डस्ट्रीमा अब क्रस त जो पनि हुनसक्छ नि एक दुईवटाको नाम भनौँ न थाहा पाउनुहोस् रिस्ता बस्नेतको क्रस को हुनुहुन्छ मलाई एकदमै राम्रो लाग्ने भनेको हाम्रो ऊ पनि हो के अरे हाम्रो आशिष राणा लाउने काइन्ड अफ क्रस नै हो है उहाँ पनि मेरो फेरि खै खै किन राम्रो लाग्छ मलाई उहाँ राम्रो लाग्छ, त्यसपछि बाहिर पनि हुनुहुन्छ एक दुईजना एकदम राम्रो लाग्ने ऊ क्रस जस्तो तर त्यो चाहिँ नफलो किनकि चिन्नु पनि हुन्न, लाउरेसँग चाहिँ कस्तो भन्नाले क्रस तपाईँ वान साइड राम्रो हुन्छ नि म एकदम मलाई उहाँ राम्रो पनि लाग्छ अनि लभ भनेको धेरै डिप छ क्या, देख्न बित्तिकै त्यो टिभीमा देखेर स्क्रिनमा देखेर लभ भन्ने कुरा पर्दैन जस्तो लाग्छ मलाई,
थोरै रिस्ताबाट चाहिँ बुझौँ, लभ र एट्र्याक्सनमा के डिफ्रेन्ट, के फरक छ? त्यो त सिम्पल छ नि, जस्तै उहाँ पनि भनिन्छ नि, हाम्रो गौतम बुद्धको पनि एउटा कोटेसन छ नि, त्यसमा पनि भनिन्छ कि जस्तै केही कुराबाट तिमी अट्र्याक्ट भएको छ भने त्यो कुरा पाउन खोज्छौ अरे क्या. फुल तिमीलाई मन पऱ्यो, फुलले तिमीलाई अट्र्याक्ट गर्यो भने तिमी टिप्छौ अरे, तर त्यो फुललाई तिमी लभ माया गर्यो भने त्यसलाई ग्रो गर्न दिन्छौ क्या. पानी हालिरहन्छौ, यो कोपिला छ फुल होस् राम्रो होस् भनेर त्यसलाई अझ धेरै गर्न खोज्छौ अरे. त्यो हो लभ भनेको चाहिँ, त्यो अट्र्याक्सन भनेको चाहिँ छिनभरमा मन परिहाल्ने, पाइहाल्नु, सकाइहाल्नु टाइपको हुन्छ नि. त्यो हो जस्तो लाग्छ. मतलब अब मान्छे मान्छेमा डिपेन्ड हुन्छ है, त्यो पनि सबैजनाको आफ्नो आफ्नो डिफ्रेन्ट लभ स्टोरी हुन्छ होइन. अलिकति म्याच्योर्ड भइसकेपछि परेको लभ, अलिकति म्याच्योर्ड भइसकेर बसेको रिलेसनसिप चाहिँ अझ बढी स्ट्रङ हुन्छ कि जस्तो लाग्छ. जस्तै 17, 18, 15, 16 वर्षको बच्चाहरूको चाहिँ अब खै के उनीहरू अट्र्याक्सन मात्र हो कि जस्तो लाग्छ कि उनीहरूको चाहिँ टिक्दा पनि टिक्दैन कि जस्तो पनि लाग्छ. तर कतिको टिकेको पनि छ होइन. तर अब अलिकति हुन्छ नि 25+ भइसकेपछि मान्छेहरूले अप्रोच गरेको चाहिँ अलिकति बुझेर जानेर अनि त्यसपछि मात्र रिलेसनमा बसेको हो कि. तर म रङ पनि हुनसक्छु है, थाहा छ. आज चुन फुलाउनु भएको छ कि फुलाउनु भएको छ है, सबैभन्दा ठुलो आजको एपिसोडमा. ओ माय गॉड, अझै तीनचोटि फुलाउनु पर्छ. हुँदैन कट त हुँदै हुँदैन, वान टेक हो. ल एउटा सबैभन्दा ठुलो होइन, यो चाहिँ टिकटक बनाएर हेरे हो आफैले, ऐन हेऱ्यो. ओ माय गॉड, ल यसमा यसमा राख्नुहोस्. यत्रो आजसम्म रिस्तालाई कसैले यत्रो जुयो खान्दैन होला, मैले माया गरेर कत्रो जुयो खान्दै होला, कत्रो होइन धेरै खानु ओके. चुइगम त फुलाइयो फुलाइयो, यो हुँदा ठुलो फुल थियो कि अझ केही थियो? एकदम ठुलो फुलाउन सक्छ चुइगम चाहिँ, यही सेन्टर फ्रुट नै त्यो जस्तै ह्याबिटेन्टहरू चाहिँ हुँदैन, अनि सेन्टर फ्रुटले चाहिँ मजाले चपाइ गएपछि एकदम त्यो एकदमै त्यो हुन्छ नि फ्लेक्सिबल टाइपको हुन्छ नि, त्यसपछि धेरै धेरै धन्यवाद रिस्तालाई बलिउड प्रोजेक्ट र मुभी प्रो पश्चिमको लागि अग्रिम शुभकामना. तपाईँले दर्शकहरूको मन अझ मजाले जित्न सक्नुहोस्. थ्याङ्क यू. नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूकै माग्ने बुढो. तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3M.खबर. सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला. धन्यवाद.